नमस्कार साथीहरु, तपाईहरुलाई मेरो यो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई दुईवटा कम्पनी जुन रहेको छ मनकमना इन्जिनियरिङ र भगवती हाइड्रो पावरको आइपीओ भने आउँदैछ, यसको ति पनि सार्वजनिक गरेको छ, हामीले कहिले भर्न पाइनेछ र कसले यसमा आवेदन दिन मिल्नेछ, कति किताको लागि आवेदन दिने र कम्पनीको अवस्था कस्तो रहेको छ, यसको बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ। हजुरहरूले यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु हुन सुनिदिनु पनि हजुरहरूलाई अनुरोध गर्दछु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी रुमा रहेको बेल आइकन बजाइदिनु होला। अब कुरा गरौँ मनकामना इन्जिनियरिङ हाइड्रो पावरको बारेमा। यसले भने आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा गएका नेपालीको लागि भने यसले आइपिओ निष्कासन गर्न लागेको। कम्पनीले जारी पुँजी 80 करोड रुपियाँ बराबरको 10% अर्थात् 8 करोड रुपियाँ बराबरको आइपिओ स्थानीय बासिन्दाको लागि जारी गर्न लागेको छ भने, जस अनुसार कम्पनीले 100 अङ्कित मूल्यका 8 लाख किट्टा सेयर भने यसले आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि निष्कासन गर्ने भएको छ। र उक्त आइपिओ भने दोलखा जिल्लाको गौरी शङ्कर गाउँपालिका वार्ड नम्बर 5, 6, 7 र 8 का बासिन्दाले भने आवेदन दिन सक्नेछन्। यस्तै बिगु गाउँपालिका वार्ड नम्बर 4, कालिन्चोक गाउँपालिका वार्ड नम्बर 3 का बासिन्दाले पनि यसमा आवेदन दिन पाउने हुनुहुनेछ। र त्यस्तै गरी सर्वसाधारण लगानीकर्ताको लागि भने छुट्याइएको जुन 10% सेयर भने 2 करोड रुपियाँ बराबरको सेयर विदेशमा गएका नेपालीको लागि भने यसले निष्कासन गर्ने भएको छ। र त्यस्तै स्थानीय बासिन्दाले यस कम्पनीको आइपिओमा भने न्यूनतम 10 किट्टादेखि अधिकतम 1 लाख किट्टाको लागि भने आवेदन दिन सकिनेछ। त्यस्तै वैदेशिक रोजगारीमा गएका नेपालीले भने 10 किट्टादेखि अधिकतम 50,000 किट्टाको लागि भने आवेदन दिन सकिनेछ। यो आइपिओ भने असार 19 गतेदेखि आइपिओ बिक्री खुल्ला हुने भएको छ। असार 19 गते तपाईँहरूले यो मनकमना इन्जिनियर हाइड्रो पावर जुन वैदेशिक रोजगारीमा भएका नेपाली र स्थानीय बासिन्दाले भर्न पाउनुहुनेछ। र विदेशमा काम गरी बसिरहनु भएको छ उहाँहरूले भने साउन 2 गतेसम्म यसमा आवेदन दिन सक्नुहुनेछ भने, स्थानीय बासिन्दाहरूले भने साउन 2 गतेसम्म आवेदन दिन सक्नुहुन्छ। त्यो आवेदन पुरा नभएको खण्डमा भने साउन 17 गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। रेटिङ केयर एजेन्सीले यो आइपिओलाई भने केयर NPBB रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको संकेत गर्दछ। र यो बिक्री प्रबन्धकमा भने BOK क्यापिटल रहेको छ भने यसमा तपाईँहरूले आस्पा प्राप्त ब्याङ्क वित्तीय संस्था मेरो सेयर मार्फत तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। त्यस्तै अर्को भने भगवती हाइड्रो पावरलाई भने प्रिमियममा आइपिओ जारी गर्ने अनुमति भने धितोपत्र बोर्डबाट पाइसकेको छ। यसले भने 16,58,58,792 रुपियाँ बराबरको आइपिओ भने जारी गर्ने भएको छ। र कम्पनीले प्रति किट्टा 100 रुपियाँ दरका 16 पैसा प्रिमियम थप गरेर 116 रुपियाँ दरमा 14,162 किट्टा आइपिओ जारी गर्ने अनुमति पाएको छ। र यसले बिक्री प्रबन्धकमा भने काम सिद्धार्थ क्यापिटलले गर्नेछ। 16 रुपियाँ प्रिमियम थप गरेर यसले आइपिओ जारी गर्दैछ। र यो यसले भने मिति भने सार्वजनिक गरेको छैन, मिति सार्वजनिक गरिसकेपछि तपाईँहरूले यसमा आवेदन दिन पाउनुहुनेछ। र तपाईँहरूलाई वैदेशिक रोजगारीमा गएका नेपाली स्थानीय बासिन्दा र सर्वसाधारणले भने यसमा आवेदन दिन सक्नुहुनेछ। यसको मिति सार्वजनिक भइसकेपछि तपाईँहरूलाई म भिडियो बनाउनेछु र यसको कतिसम्म यसमा दोस्रो बजारमा हामीहरूले यसको कारोबार देख्न पाइनेछ यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। यस्तै न्युजहरू जानकारीको लागि भने तपाईँले मेरो युकेएस टेक्निकल मन्त्रलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनु होला, ताकि नयाँ नयाँ अपडेट तपाईँ सामान्य हेर्न सुन्न सक्नुहुनेछ। हस्त, तपाईँहरूको दिन सुख रहोस्। धन्यवाद।